अब अक्षर चाहिँ चिन्नु पर्यो भनेर मैले अमरकोश पढ्न सुरु गर्दाखेरि अब मलाई त्यहाँनिर एउटा घटना घट्यो। यत्रो किताब थियो अमरकोशको। मलाई किताब किन्नलाई मलाई हजुरभाइ खर्च दिनु भएन, पैसा दिनु भएन त्यो किताब किन्न। अनि मेरो आमाले कता टाढा कोसँग सापट दिएर त्यो अमरकोश किनिदिनु भयो। अमरकोश किनिदिनु भयो। हो त्यो अमरकोश पाएपछि म यस्तो खुसी भएँ अनि म पढ्न थालेँ। नमस्ते, अजीज पडकास्टमा यहाँहरूलाई स्वागत छ। मेरो नाम लोरिना हो and I am the host of Aji's podcast. To learn more about Aji's podcast and our other initiatives, please visit our website ajisproducts.org, ajisproducts.org. This episode of Aji's podcast is sponsored by Dharma Adventures. Dharma Adventures is a niche destination management company with operations in Nepal, Bhutan, Tibet, and India. Aji's podcast is supported by our generous patrons from across the world. A big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aji's patron for as little as $1 per month at patreon.com/Ajis, patreon.com/AJIS. अजिस पडकास्टको लागि सहयोग गर्नुहुने हाम्रा सबै पेट्रन्सहरूलाई मुरी धन्यवाद। यहाँहरू पनि अजिसको पेट्रन बनी सक्दो सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सहयोगको लागि न्यूनतम रकम मात्र $1 प्रति महिना रहेको छ। अजिस पेट्रन बन्नको लागि patreon.com/Ajis, patreon.com/AJIS पेजमा जानुहोला। अजिस पडकास्टको आजको एपिसोडमा हामीसँग कुराकानी गर्न, आफ्नो जीवनका कथा अनि विचार हामीसँग सेयर गर्न 83 वर्षीय कुलेन्द्र देवकोटाजी मसँग हाम्रो पडकास्ट स्टुडियोमा हुनुहुन्छ। गोर्खाको लुइटेल गाउँमा जन्मिनु भएको कुलेन्द्रजीले सानै उमेरदेखि सङ्घर्ष गरी 14 वर्षको उमेरमा 5 दिन लगाएर काठमाडौँ आई आफ्नो पढाइलाई अगाडि बढाउनु भयो। अनि 25 वर्षको उमेरमै गाउँ फर्केर लुइटेल हाई स्कुलको पहिलो हेडमास्टर बन्नुभयो। 12 वर्षसम्म हेडमास्टर भइसकेपछि 2030 सालमा शिक्षा क्षेत्रबाट कृषि क्षेत्रतिर लाग्नुभयो अनि आफूले वीरगञ्जमा लिएर आएको कृषि तालिमलाई अरू किसानहरूसम्म पुर्याउनु भयो। नयाँ खेतीका तरिका, शैली अनि नयाँ किसिमका अन्न बिरुवाको बारे सिकाउनु भयो। आउनुस् आज हामी कुलेन्द्र हजुरबुवासँग उहाँको उत्प्रेरणादायी जीवन यात्राको बारे कुराकानी गरौँ। नमस्ते हजुरबुवा। नमस्ते। सन्चै हुनुहुन्छ? राम्रो छु, ठिक छु अहिलेसम्म। हाम्रो अजिस पडकास्टमा आई मसँग तपाईँको कुरा राखिदिन आउनु भएको छ, एकदमै धन्यवाद। कस्तो लागिरहेछ हजुरलाई? असाध्यै रमाइलो लागेको छ, ज्यादै रमाइलो लाग्छ। अत्यन्तै मनमा बहुत खुसी छु किनभने मैले अहिलेसम्म यो नेपालमा चाहिँ नि कुनै पनि स्टुडियोहरूमा चाहिँ नि अन्तर्वार्ता दिएको छैन। यो जीवनको मेरो पहिलो हो। यसुसले तपाईँलाई धेरै धन्यवाद टक्र्याउँछु। एकदम धन्यवाद हजुरबा। अनि मलाई पनि एकदम खुसी लाग्यो हामीले चाहिँ हजुरको पहिलो इन्टरभ्यू लिने मौका पायौँ भनेर। थ्याङ्क यू सो मच। सो हजुरबा तपाईँको जीवनको बाल्यकालदेखि नै कुरा गरौँ न त। हुन्छ नि। हजुर कता जन्मिनु भयो हजुरबुवा अनि कस्तो थियो बाल्यकाल? एउटा कुरो त के पनि हो भन्नु, त्यो मेरो जन्म चाहिँ त राणाकालमा भएको हो। हजुर। अनि राणाकालीन अवस्थामा मेरो परिवार चाहिँ ठुलो खानदानी परिवार हो। अनि त्यो खानदानी परिवार भएको हुनाले मेरो बुवाले पहिलो, दोस्रो, तेस्रो विवाह मेरो आमा तेस्रो विवाह गर्नुभयो। विक्रम सम्वत 1994 सालमा पुस 4 गते मेरो जन्म भयो। अनि मेरो जन्म हुँदाखेरि मेरो पिताजी घरबाट अलिक टाढाको एउटा समुदायको कुल पूजामा जानुभएको रहेछ। अनि त्यो कुल पूजामा जाँदाखेरि त्यहाँको धामीले तेरो घरमा त छोरो जन्मिया छौ भन्यो अरे।
मेरो पिताजीले आएर आफ्नो बुवालाई, मुनुबा मलाई त त्यहाँको धामीले त तेरो छोरो जन्मियो भनिदियो भनेर भन्नुभयो अरे। जब मेरो जन्म भयो, जन्म भएपछि अनि बिस्तारै स्याहार सुसार र लालन पालनमा कमजोरी आयो। मेरा सौतनी आमाहरूले मेरो आमाप्रति नकारात्मक ढङ्गले चाहिँ सोच्न थाल्नुभएछ। मेरा बाहुनी आमाहरूले चाहिँ बुवालाई चाहिँ नि नचाहिने कुराहरू सुनाउने, त्यसले गर्दा मेरो आमालाई चाहिँ नि अलिकति हेला गर्न थाले। मेरो आमा बहुत परिश्रमी हुनुहुन्थ्यो। म कामले यिनीहरूलाई चाहिँ नि मेरो कामले यिनीहरूलाई खुसी तुल्याउँछु भनेर खुब काम गर्नुभयो। सानो बच्चा छोडेर भने पनि काम गर्न जाने बाहिर खेतबारीमा। त्यस्तो हिसाबले पनि मेरो आमालाई त्यो परिवारले सहेन। त्यति बेला यस्तो 2-3 जना बिहा गर्ने यस्तो चलन धेरै थियो। त्यो त सामन्तवादी अवस्थामा त त्यो त सामान्य कुरा हो। मेरो आमापछि पनि फेरि मेरो बुवाले 2 बिहा गर्नुभयो। राणाकाल अवस्थामा त कुनै प्रकारको बिहा गर्ने कुरामा त त्यही केही थिएन, कानुनी अर्थ पनि थिएन, पुरुषको चाहिँ नि आफ्नो बोलबाला। अब म जब हुर्कँदै गएपछि मेरो आमालाई चाहिँ नि घरमा बस्नु नदिएको कारणबाट मेरो आमा माइत गएर बस्नुभएछ। माइत गएर बस्नुभयो। माइतमा म हुर्कँदै गएँ 19 सालतिर कि त्यसै बेला 1998 सालमा यो यहाँ काठमाडौँबाट बसन्त शमशेर दौडा गएछन् त्यही बाटो भएर। त्यो पहिले चाहिँ नि काठमाडौँ पोखरा पाल्पा जाने मूल बाटो हो। त्यो मूल बाटो पहिलेदेखिको चाहिँ नि धेरै समयदेखि नै त्यही नै हो। त्यहाँ गएर बास बसेपछि अनि मेरो बुवा डराएर मेरो आमालाई र मलाई लिन पठाउनु भएछ मामालाई। किन भन्दाखेरि त मेरो आमाले केही भनिदिनु भयो भने राणाहरूले त सजाय गर्छन्। अनि आएर घर ल्याउनु भयो। घर आएर बसियो। बसन्त शमशेर दौडा लिएर उता लमजुङतिर कटिसकेपछि त फेरि मेरो आमाले त निकालिदिए, घरमा बस्न दिएन। अनि त्यसपछि त्यो क्रमले गर्दा मेरो आमा बहुतै दुःखी हुनुभयो। बहुतै दुःखी हुनुभयो। मलाई कसरी चाहिँ नि हुर्काउने भन्ने प्रश्नमा चाहिँ नि असाध्यै चिन्तित हुनुभयो। मेरो आमाको म मात्र छोरा, एउटा छोरा। अनि मेरो चाहिँ त्यो बालककालमा राम्रो पौष्टिक खानापिना नभएको हुनाले म सानो लिखुरे थिएँ। मेरो यो पेट ठुलो थियो। अनि आमाले नै त्यही जडीबुटीका के औषधि खुवाउनुहुन्थ्यो, तर पनि मेरो त्यो ठुलो पेट निको भएन। के चाहिँ 2003 सालसम्म पनि त्यो पेट त्यस्तै रह्यो। अब मेरो शिक्षाको सुरु त्यसपछि आयो। अब मलाई घरमा ल्याइयो। अब आमालाई बोलाइयो। माइतबाट आमा घरमा आउनुभयो। आएपछि मेरो पढाइ सुरु हुन लाग्यो। त्यस बेला मेरो हजुरबा करतार पुष्पराज हुनुहुन्थ्यो। त्यो एरियाको ठुलो जिमवाल तालुकदार भन्छन् हुनुहुन्थ्यो। अनि मेरो पढाइको लागि उहाँले चाहिँ नि त्यस बेलाको चाहिँ स्कुल थिएन, घरमा नै एउटा पढे लेखेको मान्छे ल्याएर घरमै पढाउने चाहिँ नि क्रम भयो। अनि पढाइ सुरु भयो। पढ्दै गएँ गाउँमा। अक्षर चिनेपछि त्यो ठुलो वर्णमाला भन्ने हुन्थ्यो, त्यो वर्णमाला पढियो। त्यसपछि अनि दुर्गा कवच, अमरकोश आदिहरू पढाइयो। त्यस बेलाको चाहिँ नि के भने अमरकोशले संस्कृत शब्दकोश हो, त्यो शब्द जान्दथ्यो। दुर्गा कवच चण्डी पढ्ने भनेपछि त्यो बेलाको चलन भनेको दसैँमा त्यसले पाठ गर्ने, यस्ता किसिमका चाहिँ नि दुर्गाको पाठ गर्ने भएको हुनाले त्यो प्रथम पढाइन्थ्यो। त्यस बेला शिक्षामा चाहिँ प्रथम सुरुमा चाहिँ त्यो पढाइन्थ्यो। त्यो नै पढेँ। अनि मलाई एक दिन गुरुले के भन्नुभयो, यो कुलेन्द्र त जम्मै किताब पढ्छ, अक्षर एउटा पनि चिने छैन भनिदियो। म पढेको चाहिँ सुनेपछि म जम्मै आउँथ्यो मलाई सुनेको भरमा। दुर्गा कवच त म जम्मै पुरै कण्ठ भन्थेँ। सप्तशती जम्मै पुरै गुरुले भनिदिन्थ्यो, म त्यही टिप्थेँ, बस सकियो। म त त्यो अक्षर चिनेर हिँड्छु। एक दिन चाहिँ नि गुरुले मेरो काकासँग भने यो कुलेन्द्रले त अक्षरै चिने छैन, यो जम्मै पढ्छ भन्नुभयो। अनि म झल्यास भएँ।
ओहो। अनि त्यसपछि काकाले त्यो तैँले त अक्षर चिनाएछन् रे, के हो यो तेरो चाला? म त्यस बेला मलाई थाहा भयो कि त्यो ठुलो वर्णमाला पनि पढेँ, जम्मै पढ्न सक्छु, सबै नहेरी नै पढिदिन्छु। अनि मलाई अलिकति मनमा चाहिँ कता कता चिसो पस्यो, त्यो सानो उमेरमा चिसो पस्यो काकाले त्यो भनेपछि। ओहो। त्यहाँबाट अमरकोश थालेपछि अब अक्षर चाहिँ चिन्नु पर्यो भनेर मैले अमरकोश पढ्न सुरु गर्दाखेरि अब मलाई त्यहाँनिर एउटा घटना घट्यो। यत्रो यत्रो किताब थियो अमरकोशको। मलाई किताब किन्नलाई मलाई हजुरभाइ खर्च दिनु भएन, पैसा दिनु भएन त्यो किताब किन्न। अनि मेरो आमाले कता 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 टाढा कोसँग सापटिएर त्यो अमरकोश किनिदिनु भयो। अमरकोश किनिदिनु भयो। ओहो, त्यो अमरकोश पाएपछि म यस्तो खुसी भएँ, यस्तो खुसी भएँ। अनि म पढ्न थालेँ। पढ्दै अनि एक दिन त अमरकोशको एउटा श्लोकलाई अलि मलाई चाहिँ नि त्यो अक्षर नजाने हुनाले बाहिरका मान्छेले हजुरबाको नजिकै बसेर पढ्नु पर्दाखेरि अनि एकजना मेरो जेठबा भन्नेले मलाई चाहिँ त्यो 2 फेर 3 फेर 4 फेर घोटाइरहनु भयो। अनि मेरो हजुरबालाई पनि त्यो कण्ठ भएछ। ऐ कुलेन्द्र यहाँ आइज भन्नुभयो बेलुकी। अनि बेलुकी त्यहाँ उहाँलाई चाहिँ नि तमाखु चिलीमा तमाखु भरेर आगो हालेर हुक्कामा राखेर हजुरबा तमाखु तान्ने बानी थियो। बेलुकी तमाखु खाँदै ल आइज त्यो दिउँसोको श्लोक भन्नु। अनि मैले फरर भनेँ। सुनेपछि मलाई त आइहाल्थ्यो, म त भनेँ। अनि त्यसपछि ल ठिक छ ल जा त्यो भनेपछि ओहो, त्यो अमरकोशको त्यस बेला चाहिँ नि मलाई के थाहा भयो भने त्यो चाहिँ नि अझ पनि म राम्रोसँग अक्षर चिलेको रहेनछु भन्ने कुरा मलाई याद आयो। त्यो संस्कृतमा हो। अनि त्यो संस्कृतको पाठो सकिएपछि फेरि अर्को एउटा गुरु ल्याइयो, जुन गुरुले यो पढाउन थाल्नुभयो। पढाउन थाल्दाखेरि त्यसको उपलब्धि केही पनि हुन सकेन। बिस्तारै चाहिँ म चाहिँ नि अब कसरी पढ्ने भन्ने कुरामा चाहिँ लेख्न पनि राम्रो लेख्छु, भनिदिएको कुरा जम्मै कण्ठ छ, भएन। अनि मलाई मेरो बुबाले चाहिँ फेरि के गर्नु भने ल अब प्रथम परीक्षा पास गर्नुपर्छ र मध्यम परीक्षा पास गरेपछि जाहिर खानुपर्छ। त्यो बेलाको चलन त्यस्तो थियो शिक्षा। र त्यो प्रथम परीक्षाको किताबहरू दिनुभयो। अनि ती किताबहरू पढ्न थालेँ। अब अक्षर चिन्दै गएँ। अनि त्यसपछि त्यहाँ भएन भनेर गोर्खा पोखरीथोक जुन गोर्खा जिल्लाको सदरमुकाममा पढ्न गयो। त्यो पढ्न जाँदाखेरि भदौ महिनामा घरबाट त्यो सदरमुकाम जाँदा करिब 5-6 घन्टाको बाटो थियो। आफ्नो साथमा खानेकुरा, भाँडाकुँडा, लुगाफाटो सबै म आफैले बोकेर लिएर गएँ। कति वर्ष हुनुहुन्थ्यो हजुरबा? त्यस बेला म सम्भवतः 11 वर्षको थिएँ होला। र अँध्यारोमा राति पुग्यो। राति पुगेर बास बसियो, खानासाना के भयो दाजुहरूले पकाए, खाइयो। भोलिपल्ट बिहान उठेर दक्षिणपट्टि फर्केर हेरेको बसेको घरबाट त त्यहाँ गोर्खामा त एउटा ठुलो घर देखेँ। म त अचम्म लाग्यो। ओहो, यत्रो पनि घर हुन्छ? गाउँमा जन्मेर हुर्केको केटो, त्यहाँ त त्यत्रो ठुलो दरबार, झिँगटीको छानो, इँटाको गाह्रो, इँटा नदेखेको, गाउँमा त नदेखिने। म त आश्चर्य भयो। हो, यत्रो दरबार, कत्रो घर हो, को बस्छ त्यहाँ? भयो त्यतिकै मनमा नै मात्र त्यो भयो। अनि त्यसपछि आफ्नो पढ्ने कार्यक्रम चाहिँ नि चलन थालियो। के रहेछ त्यो बिल्डिङ? त्यो बिल्डिङ रहेछ राणाहरूले बनाएको दरबार रहेछ, 4 पाटे दरबार हलको। अनि त्यहीँ पढ्न थालियो। पढ्दै त्यहाँ मलाई पढाउँथे नि एकजना आधार स्कुल भनेर खोलेको थियो। त्यो आधार स्कुलका एकजना मास्टरले मलाई चाहिँ त्यो पढाउने काम लिनुभयो। र मैले चाहिँ नि डेरामा बसेर पढ्न थालेँ। जाँच पनि दिएको छैन। पढ्दै 2007 सालको क्रान्ति सुरु भयो। अनि त्यो क्रान्ति भएपछि मैले गोर्खा छोडेँ, घरमा बसेँ। पिताजीहरू अब राजनीतिमा के गर्नुभयो त्यो उहाँहरूको आफ्नो ठाउँमा थियो, त्यस्तै थियो। अनि राणाका चाहिँ नि मानिसहरूले मेरो बुवालाई चाहिँ त्यहाँ राजनीति गर्न जाँदाखेरि जुलुस लिएर गएको बेसरी पिटेर घाइते बनाएछन् र अनि थुनेर हारेछन्,
पछि 7 सालको यो माघ महिनामा त्यस्तो घटना घटेपछि अनि मेरो आमा गएर बुवालाई लिएर आउनुभयो अनि त्यो क्रम चल्दै गएपछि अब पढ्ने कुरामा चाहिँ नि सुरुवात भयो। अब के पढ्ने भन्दाखेरि अब यी कुराहरू नपढ्ने अङ्ग्रेजी सुरु गर्ने। अनि त्यस बेलादेखि म अङ्ग्रेजी पढ्न थालेँ। अङ्ग्रेजीको किताब थियो बङ्गालमा बङ्गाली राइटरले लेखेको फर्स्ट बुक भन्ने, त्यो पढ्न थालियो। त्यो पढ्न थाल्दाखेरि मेरो पहिलो शिक्षा नै अङ्ग्रेजीको त्यही फर्स्ट बुक हो। त्यो मैले पुरा गरिसक्दाखेरि म अङ्ग्रेजीमा चाहिँ नि धेरै नै अनुभव भएको जस्तो लाग्यो। अनि त्यो अङ्ग्रेजी त वर्ड त म कहाँ जान्नु नि फेरि। अनि त्यसपछि त्यो गुरुद्वारै चाहिँ नि पढ्न थालियो। यता काठमाडौँबाट चाहिँ नि पढे लेखेका केटाहरू गए, पढाए। अनि 2-4 महिना बसे अनि उनीहरू फेरि काठमाडौँ फर्के, फेरि अर्कातरी गए। त्यस्तो क्रमले चाहिँ नि त्यो कुनै क्लासहरू नभइकन एक ढङ्गले चाहिँ नि त्यो पठन पाठन गर्ने काम चल्यो। अनि त्यही क्रममा बुवा भैरवामा चाहिँ नि भन्सारको चाहिँ नि हाकिम भएर जानुभयो र हामीलाई म र मेरो माइली आमाको छोरोलाई लिएर उहाँ पढ्न उहीँ लैजानुभयो बुटोलमा। अनि बुटोलमा लग्यो। बुटोलमा पनि त्यस किसिमको स्कुल रहन्छ। एउटा सामान्य स्कुलमा चाहिँ नि पढ्न थालियो। त्यस्तो कुनै प्रगति भएन। अनि बुवाले दसैँ आएपछि होइन तिमी काठमाडौँ गएर पढ, यहाँ ठिक छैन भनेपछि म बुवालाई छोडेर आएँ र काठमाडौँ आएँ। काठमाडौँ आएर लैनचौरको स्कुल त्यो शान्ति विद्यागृह स्कुलमा 6 क्लासमा भर्ना भएँ। मेरो त्यो जुन घरमा पढेको जुन शिक्षा थियो नि नानी, किताब थियो त्यस र अनि यता कता भैरवामा बस्दाखेरि अलिकति चाहिँ केही चाहिँ प्रगति भएछ। तर यहाँ चाहिँ 6 क्लासमा मलाई चाहिँ त्यहाँ लिनुभयो। अनि हजुरबा हजुरको यात्रा कस्तो थियो नि? त्यहाँबाट काठमाडौँ आउने बेला कसरी आउनुभयो? त्यो आउँदाखेरि ज्यादै कठिनाइ। त्यस बेला हाम्रो गोडामा जुत्ता हुँदैन थियो, सामान्य लुगा र हाम्रो खानेकुरा बोकेर आउने भरिया सहित। घरबाट निस्केर आएको दिनमा पहिलो बास हाम्रो खानचोकमा भयो, दोस्रो बास हाम्रो कटुन्चेमा भयो, तेस्रो बास हाम्रो चतुरालेमा भयो। अनि खानचोक, कटुन्चे, चतुराले, त्यसपछि काठमाडौँ। यहाँ 5 दिन लागेको छ जे होस्। त्यहाँ मैले एउटा बास बिर्सेँ। हिँडेरै जानुभयो? हिँडेरै। हाम्रो खोला गोडाले हामी हिँडेरै आउनु पर्थ्यो। त्यस्तो कुनै किसिमको जुत्ता पनि थिएन त्यो बेला, चप्पल त कुरै भएन। अनि पछि यहाँ आइयो नगल टोलमा बास बसियो। डेरा थियो बुवाको पहिलेकै, त्यही डेरामा बसेर पढ्न थालियो। त्यहाँ भर्ना भयो र पढ्दै गएपछि 6 क्लास पुरा गरिसकेपछि अनि मेरो पढाइमा फेरि व्यवधान आयो। अब बुवाले खर्च दिनु भएन। अनि आमाले, मेरो माताजीले चाहिँ मलाई उहाँको पेवाहरू बेचेर खर्च दिनुभयो। अनि म पढ्दै गएँ। 9 क्लास पुगेपछि बुवा रिटायर भएर यहाँ आउनुभयो। बुवाले अब पढाउनुहुन्छ कि भनेर मैले सोचेको। 9 क्लास पढ्दैछु, बुवाले खर्च दिनु भएन। अरू आमाहरूले चाहिँ म पढेदेखि ठुलो मान्छे हुन्छ भनेर, मलाई चाहिँ मेरो प्रगति हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मेरो बाधक बन्नुभयो। स्पष्ट कुरो, यो फ्याक्ट कुरा हो। मेरो आमा छेत्री, उनीहरू बाहुन। अब म छेत्रीपट्टिको छोरो पनि पढे लेखे ठुलो मान्छे भयो भने त उनीहरूलाई डाहा भयो। यस किसिम त्यो हुँदै गएपछि 9 क्लास जहाँ दिएँ, 10 क्लास पढ्ने बेलामा म एकदमै बिरामी भएँ। के भएको थियो हजुर? ज्वरो आउने, ज्वरो विषयकै नहुने। अनि वीर हस्पिटलमा गएर जाँच आयो। त्यस बेलाका डाक्टरहरू भर्खरका जवान थिए। एउटा भाँडामा चाहिँ झोल औषधि खुवाउँथे। त्यो औषधि दिएपछि निको हुन्छ भने विश्वास, तै पनि निको भएन। तपाईँलाई यहाँ हावापानी सुहाएन, तपाईँलाई निको भएन, तपाईँलाई हावापानी सुहाएन, तपाईँ यहाँ छोड्नुपर्छ भने एकजना डाक्टरले त्यसरी जाँदाखेरि अन्तिममा के भएको चाहिँ थाहा पत्ता लागेन। उनीहरूले केही भनेनन्, मलाई त्यति मात्र भने कि तपाईँको चाहिँ नि यो यहाँ निको हुन सक्दैन, तपाईँ चाहिँ नि यहाँ यो ठाउँ छोडेर अन्त गएर बस्नुहोस् भनेपछि अनि म फर्केर गाउँमा गएँ। 6 महिनापछि
म वीरगन्जतिर गएँ कृषि तालिम लिन। 7-8 महिना त्यहाँ कृषिको तालिम लिएपछि 2012 सालमा वीरगन्जबाट रेल चढेर अम्लेगञ्ज आएँ। अम्लेगञ्जबाट भीमफेदी ट्रकमा आएँ, लहरी भन्थे त्यो बेला। अनि त्यसपछि भीमफेदीबाट हिँडेरै यो चन्द्रगिरी भन्ज्याङ हुँदै थाङकोट झरियो। थाङकोटबाट त्यस बेला गाडीसाडी केही थिएन, सबै हिँड्ने नै हो। असाध्यै रमाइलो थियो त्यो बेलाको काठमाडौँ। जताततै हराभरा थियो। म पढ्न बस्दादेखि लिएर पछि म 12 सालमा फर्केर आउँदा पनि काठमाडौँको जनजीवन ज्यादै रमाइलो थियो। यहाँका बासिन्दाहरू खेतबारीमा काम गरेको, त्यो आफ्नो पोसाकमा काम गरेको त्यो देखेपछि ओहो उनीहरू कति मेहनती भन्ने मनमा उठ्थ्यो के। त्यो यहाँको बासिन्दाहरूको चाहिँ नि त्यो लवाई र खेतीबाली काम गरेको त्यो चाहिँ असाध्यै मन पर्थ्यो। अनि पछि त्यहाँबाट त्यो केही समय बसेपछि म फेरि गोर्खातिर फर्केँ। 2015 सालको कुरो आयो। त्यो बेला आम निर्वाचनको बेला थियो। त्यो आम निर्वाचनमा बुढापाकाहरू भोट दिने, काङ्ग्रेस कम्युनिस्ट के त्यस्तो किसिमको चाहिँ नि ऊ हुन्थ्यो। त्यही रमाइलो हेरियो बस्यो। अनि 2017 सालमा साउन महिनामा मैले फेरि टिचर्स ट्रेनिङ लिएँ। गोर्खामै लिनुभयो? गोर्खैमा टिचर्स ट्रेनिङ लिएँ। त्यो मेरो टिचर्स ट्रेनिङ लिने चाहिँ नि युनाइटेड मिसन टु नेपालले लिएको हो। माघमा सकियो। अब हामीलाई चाहिँ नि उसैले चाहिँ नि स्कुलमा चाहिँ पठाउने, स्कुल खोल्ने, स्कुलमा पठाउने, पठन पाठन गर्ने, अनि मिसनले नै सबै कुरा दिने। अब त्यो विदेशीहरूसँग बसेपछि अलिकति चाहिँ नि स्वभावमा चाहिँ परिवर्तन आयो मेरो। कस्तो परिवर्तन नि हजुर? अनि गाउँमा त्यति अनुशासित हुँदैन थियो भने विदेशीहरूको सङ्गतमा बस्दाखेरि केही अनुशासित भइयो, धेरै अनुशासित भइयो। जस्तै केही याद होला कि हजुरबालाई यस्तो ठ्याक्कै के इक्जाम्पल? जस्तो कि मान्नुहोस् एउटा कुरो के भइदियो भने बिहान जब क्लास सुरु हुन्छ अनि तिनीहरू त धर्म प्रचारक रहेछन्, बाइबल पढाए। अस्ट्रेलियाको एउटा चाहिँ नि प्रिन्सिपल थियो, उसले चाहिँ नि बाइबल पढायो। बाइबल पढायो अनि ती बाइबलमा चाहिँ नि त्यो राम्रा कुराहरू मात्रै त्यहाँ व्यवहारमा चल्ने मात्रै पढाउँथे। एक दिन त्यस्तै भइरहेको थियो। दार्जिलिङका 2-3 मास्टर थिए, त्यहीँ स्कुलमा पढाउनु चाहिँ अब्जर्भेसन गर्नु भन्ने पठायो। अब्जर्भेसन गर्न पठाउँदाखेरि साइन्समा मैले राम्रो चाहिँ नि क्लास लिन सकिएको छु। अब्जर्भेटरले चाहिँ नि प्रिन्सिपललाई चाहिँ भनिदिनु भएछ, अरू त सबै राम्रो छ, साइन्समा सकेन भन्नाले भन्थ्यो। अनि प्रिन्सिपलले ल तपाईँको चाहिँ नि एउटा विषय चाहिँ धेरै नराम्रो भएछ, तर पनि तपाईँलाई चाहिँ नि अब टिचर्समा पठाउँछु, तपाईँ होसियार हुनुहोस्, चेतावनी दिनुभयो। अब टिचर पनि हुनु छ, विषयवस्तुसँग चाहिँ राम्रो सम्बन्ध भएन भने मलाई चाहिँ त्यो कुराहरू चाहिँ साह्रै मनमा खड्कियो। अनि त्यसपछि त्यो स्कुल स्थापना त लुइटेलमा आएर स्थापना गरियो। 2017 साल फागुन 9 गते स्कुल स्थापना गरियो। अनि त्यस बेला विद्यार्थीहरू आए, भर्ना गरियो पढाइयो, त्यत्तिकै थियो। त्यस बेलासम्म मलाई चाहिँ नि मेरो पिताजीले खाने लाउने बस्ने घर पनि दिनुभएको थिएन। मेरो आमाको सम्पत्तिले मैले त्यही जग्गा किनेर घर बनाएर बसेँ। मेरो आमा धेरै मेहनती हुनुहुन्थ्यो, खेतीबाली गर्ने सारा कुरा गर्नुहुन्थ्यो। अलिअलि म पनि त्यसमा लाग्थेँ। र अनि त्यसै बसेर चाहिँ स्कुल पठन पाठन पढाउँदै गर्दा त्यो साइन्सको बिग्रेको धक्काले म असाध्यै मेहनत घरमा चाहिँ नि भोलि पढाउने विषयहरूको घरमा तयार गर्थेँ र अनि भोलिपल्ट बिहान गएर पढाउँथेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ नि अनि साइन्समा पढाउँदा म चाहिँ नि 7-8 सम्म साइन्स पढाउने भएँ, 7-8 सम्म इतिहास पढाउने भएँ, 7-8 सम्म एग्रिकल्चर पढाउने भएँ। टिचरै एग्रिकल्चर अझ प्रमुख त्यस्तो थियो।
अब 9 क्लाससम्म पढेको पास गरेको मान्छे त म धेरै पढेको त होइन। अरू त अब त्यस बेला त धेरै पढेको मान्छे नै आए, इन्डियाबाट पनि आए, दार्जिलिङबाट आए, सबका आए। अब विदेशीहरू त कति पढाएको छन् त्यो थाहा हुँदैन थियो। उनीहरूले आफ्नो कुनै कुराहरू खोलेर भन्दैनथे। मैले चाहिँ लास्ट क्लाससम्म साइन्स पढाउँथेँ, मलाई कुनै त्यस्तो किसिमको आएन, अब्जेक्सन आएन, पढाएँ। त्यो बिचमा चाहिँ अब आयो घटना एउटा। पहिलो वर्ष स्थापना गरियो, दोस्रो वर्ष बाबुराम भट्टराई आए पढ्न। बाबुराम भट्टराई आए, 3 क्लासमा भर्ना गरेँ। मैले त्यो बिर्सिसकेको थिएँ। उनलाई इन्टरभ्यू लिँदाखेरि वेयर माने कि भनेर सोधेछु। अचिलो शब्द, यो सानो केटाले के जानेको छ भनेर सोधेको। वेयर माने कहाँ, स्पेलिङ भन भन्यो। WHR वेयर भने। मलाई कुलेन्द्र साहबको इन्टरभ्यू यही हो। अनि मलाई 3 क्लाससम्म त्यहाँ पढाउनु भयो। अर्धवार्षिकमा म पास भएँ, 6 अनि 4मा गएँ, 4बाट वार्षिकमा चाहिँ 5मा गएँ। यसरी चाहिँ मलाई चाहिँ नि कुलेन्द्र साहबले चाहिँ साह्रै प्रेमले पढाउनु भयो भनेर चाहिँ उनी भाषणहरू गर्दै थिए। दुईटा अब बाबुराम त त्यो 6 क्लासमा गयो। डाक्टर उपेन्द्र पनि 6 क्लासमा भर्नाउन आए। बाबुराम भन्दा ऊ अलि उताउलो टाइपको थियो उपेन्द्र। उटपटेङ खालमा चाहिँ नि डाक्टर उपेन्द्र। अनि पढाउँदै गयौँ। उपेन्द्रले चाहिँ नि फर्स्ट भएन भनेर हामीसँग झगडा गर्न थाले। होइन भाइ, यो तिमीले नसकेकै हो भन्यो। ऊ नमान्ने। अन्तमा गएर बाबुरामले बोर्ड फर्स्ट ल्यायो, उसले त ल्याएन। अब हामी त्यहाँबाट चाहिँ मुक्त भयौँ के। अनि पछि उनीहरूको ठाउँमा गए। अब मेरो चाहिँ नि त्यही प्रक्रिया चल्दै जाँदा 25 सालको SLC हो बाबुरामको। अनि 26 सालमा मेरो पिताजी बित्नुभयो। पिताजी बितेपछि पारिवारिक झमेलाहरू बढ्दै गयो। म आफ्नो स्कुलको सेवा र मेरो आफ्नो खेतीपातीबाट चाहिँ मैले राम्रो खालको चाहिँ नि त्यस बेलाको आम्दानीहरू राम्रै गर्दै गएको थिएँ। अनि 30 सालपछि मलाई पढाउने इच्छा लागेन, छोडिदिएँ। अनि हजुरबा 30 सालसम्म हेडमास्टर भएरै काम गर्नुभयो? होइन, 2017 सालमा हामीले प्राइमेरी स्कुल स्थापना गऱ्यौँ। 2020 सालमा चाहिँ नि त्यसलाई चाहिँ हाई स्कुल घोषणा गऱ्यौँ। अनि बेलायतको एउटा रनबाइट भन्ने मान्छे हेडमास्टर भए। मिसनले हेडमास्टर बनायो हाई स्कुलको। म अब त्यसबाट प्राइमेरीमै रहेँ। फ्याक्सन थियो त्यो, म प्राइमेरीको अलग्गै हेडमास्टर भए चलाएँ। मुन्डी हाई स्कुलतिर उसले चलाएँ। पढाउनु चाहिँ म मात्रै नै पढाउँथेँ। अनि 30 सालपछि मैले स्कुल छोडेँ। अनि हजुरबा पहिला टिचर हुनुभयो होइन? पछि चाहिँ 25 वर्षको उमेरमै हेडमास्टर हुनुभयो है? हजुर। त्यो चाहिँ कसरी, त्यसको ट्रान्जिसनको बारे अलिकति बताउनु न। हेडमास्टर कसरी हुनुभयो अनि हेडमास्टर कति वर्ष हुनुभयो, कस्तो थियो त्यो बेलाको एक्सपिरियन्स? त्यो मिसनले जब चाहिँ तालिम लिएर नयाँ स्कुल खोल्यो, नयाँ स्कुल खोल्दाखेरि नै चाहिँ नि जिम्मेवारी हेडमास्टरको जिम्मेवारी दियो। अर्को चाहिँ साथी एकजना दियो र म त्यसरी नै पढाउन स्कुल सञ्चालन गर्न थालेँ। अनि त्यो मैले पठन पाठन गर्दाखेरि जुन अनुशासित भएर विदेशीहरू अनुशासित हुन्छन् भन्ने कुराहरू पनि सुनेको र त्यो तालिम अवधिमा उनीहरूले जुन किसिमका चाहिँ नि तालिम गर्दाखेरि जुन किसिमका चाहिँ नि अनुशासित विषयहरूलाई चाहिँ मलाई चाहिँ नि देखाए, त्यो अनुसार मैले त्यही अनुसार चल्न थालेँ। त्यो अनुशासित ढङ्गले चाहिँ गर्दाखेरि म चाहिँ नि त्यो 17 सालदेखि 29 सालसम्म म लगातारै चाहिँ नि प्राइमेरी स्कुलको हेडमा के अरे प्रहकै रूपमा चाहिँ नि चलाउन थालेँ। मैले चाहिँ नि म विद्यार्थीहरू, त्यस बेलाका विद्यार्थीहरू अहिलेका जस्तो साना होइन नि त, ठुल्ठुला 10-12 वर्ष 11 वर्षका केटाकेटीहरू पढाउनु पर्थ्यो। अनि तिनीहरूको बानी त बिग्रिसकेका हुन्थ्यो। सुधारेर पढाउनु त गाह्रो हुन्थ्यो। अनि मेरो अनुशासनले ती चाहिँ नि डरले पनि चाहिँ मेरो अनुशासनमा त अलिकतिको ऊ भयो भने डराउँथे। म स्कुलमा गइरहेको छु, कतै गइरहेको छु भने विद्यार्थीले मलाई देखेपछि ओह कुलेन्द्र साहब आए, भाग्ने, त्यस्तोसम्म भनेपछि हजुरबा एकदम डिसिप्लिन स्ट्रिक्ट हेडमास्टर हुनुहुन्थ्यो? हजुर। अनि कुनै केटीकेटीहरू, गाउँका केटीकेटीहरू पढ्न नजाने, गएपछि त्यही घरको गलीको बाटो गयो भने
मलाई देखेपछि घर भकारीमा लुक्ने। अनि त्यो परिवारको जो छ त्यो कहाँ गयो, फलानु स्कुल जानु पर्यो भनेपछि कता गएर लुक्यो, ल कहाँ छ लुक्या, ल देखाउनुहोस्। गएर तलामा भकारीमा भएको मान्छेलाई पनि त्योलाई मजा राम्रोसँग फकाएर बोकेर ल्याएर स्कुल बोकेर ल्याउने, स्कुल ल्याउने। अनि ल तँलाई केही हुँदैन, तैँले पढ्नुपर्छ भएर फकाइदिएपछि अनि ऊ त्यस्तो डराउने मान्छे। अनि पछि मैले त्यो बोकेर ल्याएर स्कुल ल्याएपछि ऊ पढ्न थाल्यो। गाउँमा त्यसरी केटाकेटीहरू साना केटाहरू चाहिँ नै बोकेर ल्याएर नि पढाएँ। तर ती अनुशासित थिए, मास्टर साहबले सिकाएको यो कुरा भने। अहिले पनि उनीहरू तपाईँ नभएको भए हामी आज यो ठुलो मान्छे हुन्थ्यौँ। धेरै मान्छेहरू मैले पढाएका ती धेरै माथि उच्च ओहदामा पुगेका छन्। को यसो याद गर्नुपर्दा हजुरले? अब दुईवटा त बाबुराम र डाक्टर उपेन्द्र तपाईँले पनि सुनिहाल्नुभयो। त्यो उपेन्द्रका चाहिँ नि दाजुभाइहरू पनि अब ती नाम नचलेका, कोही डक्टर भए, कोही चाहिँ नि लेक्चरर भएको छन्। अनि त्यहाँ पढ्न आउने चाहिँ नि माथि हिमालका काठबाट पनि पढ्न आउँथे। भनेपछि हजुरबुवाले आफ्नो हेडमास्टरको टिचरको टाइममा थुप्रै विद्यार्थी पढाउनु भयो? धेरै पढाएँ। कति विद्यार्थीलाई पढाउनु भयो, कतिलाई अनुशासित गर्नुभयो होला? मेरो अन्दाजमा त मैले 3000 जति लगभग त्यस्तो चाहिँ पढाएँ, जुन के राम्रो प्रगति गर्न सके। 3000 जति। यहाँ चाहिँ नि राम्रो माथिल्लो तहमा पनि कोही लेक्चरर छन्, कोही प्रोफेसर छन्। तर त्यो बेलामा चाहिँ नि महिला केटीहरू कमै पढ्थे, केटाहरू धेरै। त्यो समाजले चाहिँ नि छोरी पढाउनु पर्छ भन्ने त्यति ध्यान दिएन। जबकि 2025 सालदेखि अनि केटीहरूको चाहिँ नि पठन पाठनको सङ्ख्या बढ्यो। अहिले त धेरै छ गाउँमा। त त्यस बेला चाहिँ नि सुरुवात गर्दाखेरि त्यति केटीहरू पढ्न आउँदैनथे। अनि हजुरबुवाले पनि आफ्नो मास्टर हुँदाखेरि केटीहरूलाई पढाउनु पर्छ भने त्यतातिर अलिकति अभियानहरू पनि गर्नुभयो कि? अनि त्यो अभियान त मैले अरू केही गर्न सकिनँ। मैले आफ्ना छोरीहरू पढाएँ। त्यहाँ छोरी पढाउँदाखेरि चाहिँ मास्टरले त आफ्नो छोरी पढाएको छैन, हामी पढाउनुपर्छ भनेर त्यसरी चाहिँ नि अलिकति चाहिँ नि त्यो इम्प्रुभ भयो। हजुरबुवाको कतिजना छोराछोरी, नाति नाति? मेरो एउटा छोरो, 3टा छोरी। ठुली छोरी अहिले गैँडाकोटमा चाहिँ नि बोर्डिङ सञ्चालन गरेर बसेका छन्। माइली छोरी काम गर्थिन्, विवाह गरेपछि उनी अमेरिकामा डिबी पढेर गइन्, उतै बस्छिन्। सानी छोरीलाई ल पास गरेर बिएल पास गराएर यहाँ चाहिँ नि काठमाडौँमा मातातिरसँग बस्छिन्। ठुली छोरीको नाति चाहिँ नि अहिले अमेरिकामा पढ्दैछ, इन्जिनियरमा चाहिँ नि मास्टर गर्दैछ। नातिनी ठुली छोरीको छोरी आर्मी मेडिकल कलेजबाट MBA सकेर अहिले इन्ट्रान्समा छिन्। छोराका छोरीहरू उही अमेरिका पढे, उतै बसे, उनीहरूको आफ्नै छ। मलाई त्यति त्यो पढाइ कस्तो हो के हो मलाई थाहा छैन। अनि हजुरबुवाको विवाहको बारे पनि अलिकति कुरा गरौँ न त, होइन? इन्ट्रेस्टिङ पहिला भन्नुभएको थियो 500 रुपियाँमा हजुरको त्यो अलिकति सुनाइदिनुहोस् न। अब पुरा कोट्याउनु नानु म भन्छु। आमालाई, मेरो माताजीलाई चाहिँ नि घरमा बस्न दिएर माइत बस्नुभयो पछि पनि। अनि वीरगन्जको कृषि तालिमपछि वीरगन्जबाट फर्केर आएँ। आमालाई माइतबाट लिएर आएर आमाकै सम्पत्तिबाट एउटा जग्गा किनेर घर बनाएँ। अनि त्यही घरमा बस्दा बस्दै 2 वर्ष बसेपछि मेरो बाबाले मभन्दा मुन्तिरको भाइको विवाह भइसकेको थियो भाइको। अनि मेरा छिमेकी बन्धुहरूले चाहिँ नि बिहा गर्नुपर्छ, बिहा गर्नलाई फलानाको छोरी दिन खोजेका छन्, बिहा गर्न के गर्ने भन्ने कुरो आयो। अब तपाईँहरूलाई उचित लाग्छ भन्ने गर्ने भने। अनि ल त अब कुरा अगाडि बढाउने भन्यो। जब मेरो बिहा गर्ने कुरा अगाडि बढाएको थियो, मेरो बुवा भाइ परिवार सब मेरा शत्रु भए। त्यसले बिहा गर्यो भने गोडी हालेर मारिदिन्छु पनि भने। किन नि? खै
त्यो मेरो चाहिँ नि प्रगति नहोस् भन्ने उहाँहरूको चाहना होला सायद, उद्देश्य त्यस्तै लिनुभयो होला। 2017 सालमा बिहा चाहिँ नि वैशाखमा बिहा गर्ने कुरा चाहिँ नि छिनोफानो भयो। छिनोफानो भएपछि अब बुवाले खर्च दिनुहुन्न त। मेरो आमाको पिताजी, मेरो आमा टुरी भएको हुनाले उहाँलाई चाहिँ नि धेरै चाहिँ नि बक्सिस दिनुभएको रहेछ, दाइजोहरू के दिनुभएको थियो। त्यो दाइजो आमाको मलाई केही पढाउनु भयो, अनि आएर घर जग्गा किनेर घर बनाउनु भयो। अनि बाँकी रहेको रकम चाहिँले थियो, जति थियो त्यो चाहिँ नि अब त्यही बिहामा खर्च गर्नु पऱ्यो। त्यो खर्च गर्ने पैसा जम्मा आमासँग 500 रुपियाँ रहेछ। त्यो बेलाको 500 रुपियाँ भनेको मोहरै मोहर थियो, चाँदीको मोहर। त्यसले कपडा किनियो, गहना केही आमासँग थियो त्यही खर्च गरियो, त्यसैले चलाइयो। कपडा र धान खेती त हामीले जग्गाबाट गरेर निकालेका थियौँ, भैँसी पालेका थियौँ, जिउ थियो, अनि अरू सबै कुरा थियो। त्यो 500 रुपियाँले चाहिँ नि त्यो खसी बाख्रा अनि त्यो बाजा बजाउनेहरूलाई अनि अरू दिदीबहिनीहरूलाई लुगाफाटो यसो त्यसो सबै त्यो 500ले पुग्यो मेरो त। त्यति बेला 500 भनेको अहिलेको धेरै नै हो नि। अहिलेको त्यो बेलाको 500 त अहिले त हिसाब गर्दा त 5 लाख हुन्छ। पाउन गाह्रो थियो नि त, पैसा गाउँमा पैसा पाउन गाह्रो हुन्थ्यो नि। अनि नोटको चलन त्यो बेला त्यति थिएन, चाँदीकै मोहर रुपियाँ हुन्थ्यो, त्यही नै चलन थियो। अब विवाह सकियो, अनि त्यसपछि मात्रै मलाई चाहिँ बुवाले अंश दिनुभयो। अंश के दिए भने जग्गा जमिन। अनि त्यही जग्गा जमिन कोही बेचेर, कोही चाहिँ नि आफूले खेतीपाती गरेर निर्वाह चलाइयो। मूलत सामन्त परिवारको घरमा भएको यो एउटा मेरो चिनारी हो नानो। अनि हजुरबा हजुर चाहिँ शिक्षाबाट यता कृषितिर लाग्नुभयो होइन? अनि एउटा अगुवा किसान भएर चाहिँ नयाँ नयाँ सिपहरू टेक्निक्सहरू ल्याउनु भयो। यो उन्नत खालको कृषि पद्धति देखाउनु पर्छ भनेर त्यो गाउँलेलाई सबैलाई चाहिँ नि म त्यस किसिमको चाहिँ नि नयाँ जातको कुखुरा, नयाँ जातको बाख्रा, नयाँ जातको बिउ बिजन आदिहरू सबै कुरो चाहिँ नि म चाहिँ त्यो गाउँमा चाहिँ नि सबै देखाउँथेँ। त्यस बेलाको समाज कुखुरा खान्थेनन्। कुखुराको उन्नत जातको देखाउँदाखेरि उनीहरूलाई मन परेन। अनि त्यसपछि मैले एउटा जर्सी गाईको बहर लगेर चाहिँ नि अब गाईबाट केही गर्नुपर्छ भन्ने देखाएँ। त्यो गाउँले त्यो बहर लगाएर उन्नत जातको चाहिँ नि दुध उत्पादन गर्ने क्रममा चाहिँ नि उनीहरू स्वीकार गरेनन्। किनभने लोकल गाईबाट जन्मिएको बाच्छाले जोत्छ, उसको चाहिँ नि ज्वरो हुन्छ। यो जर्सी गाईको ज्वरो हुँदैन, यसले जोत्दैन भनेर त्यो पनि गरेनन्। त्यसमा पनि त्यो गाउँले लागेनन्। मैले राम्रैसँग चाहिँ गाईहरू तयार गरेँ। अनि कुखुरा उन्नत जातका कुखुराहरू राखिदिएँ। त्यो लेघर्न भन्ने थियो त्यस बेला, न्यू हेम्पसायर र लेघर्नको चलन त्यो बेला, त्यही लगेर राखिदिएँ। त्यही पनि होइन त्यति सुरुवात गरेनन्। अनि म चाहिँ नि अब फलफुलपट्टि लागेँ। म सुन्तला खेतीमा लागेँ। सुन्तला खेतीमा लागेपछि अलिअलि गाउँले चाहिँ सुन्तला खेती गर्न सुरु गर्यो। मैले सुन्तलाबाट 10-12 वर्षसम्म चाहिँ मैले राम्रो इन्कम गरेँ। 7 सालपछि पनि गाउँका जनताहरूले चाहिँ नि प्रगति गर्न सकेनन्, केही पनि गर्न सकेनन् मेरो गाउँमा। मेरो गाउँ त अलिकति समथर मैदान भएको ठाउँ, अलिकति चाहिँ आवाजात भएको ठाउँ हो, तैपनि त्यहाँको जनता चाहिँ त्यस्तो भएन। त्यो नहुनुको कारण चाहिँ के रहेछ त हजुरबा? यो उनीहरूको परम्परागत खेती गर्ने अल्छीपना। उनीहरूसँग चाहिँ त्यो नयाँ पद्धतिबाट गर्दाखेरि त धेरै मेहनत गर्नु पर्यो, पैसा खर्च गर्नु पर्यो।
अनि मानिसहरूलाई त्यस बेलाको जनतालाई त्यस बेलाको गाउँलेलाई चाहिँ नि पैसो आम्दानी हुन्छ भन्ने खालको मानसिकतै नलिने। खेतीपाती गरेपछि त राम्रो खालको उन्नति हुन्छ र अनि उत्पादन हुन्छ, त्यसको उत्पादनले चाहिँ बिक्री गरेर चाहिँ ल्याउन सकिन्छ भन्ने खालको गरेनन्। अब यतापट्टि फलफुल पनि भयो, अब अर्कातिर चाहिँ के गरे भने धान खेती। धान त हाम्रो परम्परागत जात हो, त्यो जातलाई चाहिँ नि अलिकति विकास गर्नु पर्यो र बढी फलाउनु पर्यो भनेर किसानलाई चाहिँ नि त्यो अहिलेका रासायनिक मल छन् नि, जुन किनेर लगेर यो रासायनिक मल हाम्रो वस्तुको मलले नपुगे ठाउँमा यसले काम गर्छ, यसरी चाहिँ नि हामी यो अगाडि बढाउन सकिन्छ, उत्पादन बढाउन सकिन्छ, यो गरौँ भनेर। ओहो, त्यो पैसा त्यो मल किनेर ल्याएर चाहिँ नि खेती गरेर कोही खान्छ? गाउँले त्यस्तो किसिमको चाहिँ नि बुद्धु, म त त्यो भन्छु बुद्धु भन्छु। यसरी गरौँ, अरू ठाउँ त यसरी प्रगति छ, हाम्रो पनि गरौँ भन्दाखेरि उनीहरूले त्यो मलै नकिन्ने गरे। अनि गहुँ छर्नेको पाला आयो। त्यस बेला चाहिँ नि गहुँ छर्ने खेतमा बारीमा गहुँ छर्ने भएपछि त्यो गहुँलाई त मल चाहियो। गहुँ उत्पादन भएको गहुँ जम्मै लान्छ गभर्मेन्टले, तपाईँहरू गहुँ छर्नुहोस् भनेपछि गहुँ छर्न लगाएँ, गहुँ छरे किसानले, बेसरी गहुँ छरे। यति गहुँ छरे, यति खुसी भए हेर्नुहोस्। गहुँ मल पनि हाले, उन्नत जातको गहुँको बिउ पनि गरे। त्यस बेलासम्म हाम्रो गाउँमा गहुँको चाहिँ नि खेती गर्ने चलनै थिएन। त्यो सुरु गरेपछि बल्ल चाहिँ उनीहरूले चाहिँ गाउँ खुसी भए। अनि बिस्तार खुसी भए। अनि त्यो क्रम चाहिँ नि बढ्दै जाँदाखेरि अब त्यो गहुँ खेती गरिसकेपछि त जमिन त ज्यादै रुख हुँदो रहेछ। अनि फेरि किसान आत्तिन थाले। त्यो गहुँ त खेती गर्न लाग्यो, गहुँबाट फाइदा पनि भयो, तर धान खेतीले नोक्सान भयो। अब गहुँ खेती नगर्ने भन्न थाले। अनि गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तपाईँहरूको कुरा हो, म त गर्छु भने गहुँ खेती गर्दै गए। धेरै मात्र नगरेर थोरै गर्दै गए। अहिले फेरि त्यो गहुँ खेती त्यो गाउँमा चट्टै छैन। हिजोको त्यो जुन किसान थियो नि, पुरानो किसान पद्धति, त्यो पद्धतिलाई उनीहरूले स्वीकार गर्न सकेनन्। उनका छोरा नाति बाबुबाजेले त गर्दै गरेनन्। अनि उनका छोरा नातिहरूले चाहिँ उनीहरूलाई सिकाए पनि त्यो किसिमको चाहिँ नि गर्न सकेनन्। अब अहिले मान्छेको बसाइसराई र यो अरब खाडीतिर जाने भएको हुनाले गाउँमा मान्छे छैन, जम्मै जग्गा बाँझो। यो यतातिरको कुरो त्यो भयो हेर्नुहोस्। अनि हजुरबा त्यो गाउँमा चाहिँ त्यो नयाँ टेक्निक्स, नयाँ तरिकाहरू ल्याउनु पर्छ भनेर चाहिँ हजुरलाई किन कसरी त्यस्तो आइडिया आयो नि? त्यो जुन बेला म वीरगन्जमा त्यो कृषि सम्बन्धी तालिम लिएँ, त्यहाँ एक्सटेन्सन भन्ने विषय पढाइन्थ्यो। एक्सटेन्सन भन्ने सब्जेक्ट थियो। किसानसँग कसरी जाने, किसानलाई कसरी प्रभाव पार्ने, सङ्गठित गर्ने, यी जम्मै कुराहरू त्यो एक्सटेन्सनमा पढ्नु पर्थ्यो। कृषिका अरू पशुपालन आदिहरू, कुखुरा पालन, तरकारी खेती, एग्रोनोमीहरूको धान खेती, मकै खेती आदिहरू यी एउटा पाटो जान्थ्यो भने, अनि त्यो एक्सटेन्सनले त्यो चाहिँ नि हामीलाई त्यसरी चाहिँ गाउँमा त्यो लैजानु पर्छ भनेर चाहिँ त्यो विषय चाहिँ नि छुट्टै पढाउँथ्यो। त्यो धेरै राम्रो थियो त्यो। र अर्कोतिर चाहिँ नि के भयो भने अब यिनीहरूले टेरेन भनेर मैले स्कुल छोडेपछि कृषि पनि देखाउँदै आउँदाखेरि अब म पञ्चायततिर लाग्छु। गाउँलेले त ल पञ्चायतमा उठ्नु पऱ्यो, प्रधान पञ्च हुने कि उपप्रधान पञ्च हुने? अनि दाई प्रधान पञ्च थिए त्यो बेला। ल दाई प्रधान पञ्च हो, प्रधान पञ्च हुन्छ भने उपप्रधान पञ्चायतमा उठ्यो, जितियो। त्यो 5 वर्ष पञ्चायतकालमा जाँदाखेरि मलाई त्यो पञ्चायतले यति नराम्रो बनाइदियो कि म एउटा स्वस्थ राम्रो मानिसलाई चाहिँ त्यो पञ्चायतले यस्तो नराम्रो खराब बानीले गर्दाखेरि अत्यन्तै चाहिँ नि म जनताको माझबाट चाहिँ तल गिरेँ। अनि जनताले किन मलाई त्यस्तो चाहिँ नि पञ्चायतमा किन यस्तो गर्यो भन्दाखेरि उनीहरूको विषयमा चाहिँ नि मैले चाहिँ नि नराम्रो कामलाई पनि उनीहरूलाई सपोर्ट गर्नुपर्ने। पञ्चायतमा त्यस्तो
भएको कारणबाट चाहिँ म पञ्चायतबाट त्यति भएपछि म छोडिदिएँ। 5 वर्ष भएपछि पञ्चायतमा चाहिँ छोडिदिएँ। अब रह्यो त्यसपछिको जीवन कष्टमय हुन थाल्यो। जब म 76 वर्षबाट उँभो लागेँ, मलाई अनि कष्टदायक जीवन भयो। यस्तो भयो कि छोराछोरी छैनन्, खेतीपाती गर्न आफू सकिन्न। आमा वृद्ध हुनुभयो। आमा 6 वर्षसम्म प्यारालिसिसले ओछ्यानमा हुनुभयो, उठ्न बस्नै नसक्ने। त्यो 6 वर्षसम्म चाहिँ 1 सेकेन्ड नछोडिकन आमाको सेवा गरेँ। अनि 66 सालमा आमा बित्नुभयो। बितेपछि कता कता एक्लोपन भयो म्याडम मलाई। अनि मलाई चाहिँ नि धार्मिक किताबहरू पढ्न इच्छा आयो आमा बितेपछि। अनि म धार्मिक किताबहरू पढ्न थालेँ। अनि त्यही धार्मिक किताबहरूको आधारमा अहिले पनि म त्यही गीता, भागवत गीता पढ्छु। त्यो पो सच्चा र यथार्थ रहेछ भन्ने कुरो लाग्यो। म त्यसभन्दा अगाडि चाहिँ त हावा र भुरीमा बत्तिएको रहेछु। यथार्थ मानव जीवनको चाहिँ नि कुरो त अहिले आएर बुझ्न थालेको छु। म एउटै कुरो के गर्छु भने त्यो मैले धार्मिक पुस्तकहरू अध्ययन गर्दाखेरि प्राप्त गरेको म मेरा देशवासीलाई एउटै कुरो मात्र के भन्न चाहन्छु भने हाम्रा पूर्वजहरू वैज्ञानिक रहेछन्। किनभने उनीहरूले आउने सन्ततिलाई चाहिँ नि राम्रो ढङ्गले चाहिँ नि पठन पाठन गरेर त्यो वैज्ञानिकतालाई चाहिँ नि मा चल्न सक्यो भने उनी मानव हुन्छन्। त्यो पूर्वजहरूले राखेको त्यो ऋषिमुनिहरूले बनाएको जुन संस्कार र संस्कृति थियो, त्यो संस्कृति चाहिँ नि प्रत्येक मानिसको जीवनमा चाहिँ नि असाध्यै उपयोगी हुने विषय रहेछ त्यो। अनि हजुरबा अहिले 83 वर्ष हुनुभयो। 83 वर्षको उमेरमा दिनदिन के गर्नुहुन्छ नि? प्राय म किताबै पढ्छु। अनि त्यो किताब पढ्दै गएपछि बोर हुन्छ। अनि त्यो बारीमा यसो त्यसो यताउता घुम्ने, फुलहरू तरकारीहरू यसो त्यसोलाई चाहिँ गोडगाड पानी हाल्ने, त्यही गर्छु। त्यो एक्लोपना चाहिँ मलाई असाध्यै खुसी छु। एक्लो हुनुहुन्छ भनेर त्यस्तो मलाई आफूलाई चाहिँ सन्तुष्ट छु। कतिजना त म एक्लै छु, मेरो छोराछोरीहरू मसँग छैनन्, उहाँहरू बिजी छ भनेर। त्यस्तो पाइन्छ अरूसँग, मलाई चाहिँ छैन। मैले उहाँहरूलाई के सोच्छु भनेदेखि त्यो भौतिक र सामाजिक वस्तुमा मोह हुने मान्छेले त्यो कुरो सोच्छ। आज मेरो छोरो, मेरो नाति स्कुल गएको, कता गयो, आएन टाइममा भन्ने जुन पिरो हुन्छ नि, त्यो चाहिँ त्यो मोह। त्यो मोहले आफूलाई चाहिँ नि उनीहरू शिक्षा छैन भने, उहाँसँग ज्ञान छैन भने उहाँहरूलाई त्यो आउँछ, त्यस्तो किसिमको मोह आउँछ। त्यो मोहले गर्दा उहाँहरू चाहिँ नि आफ्नो आध्यात्मिक स्किलमा उक्लिन सक्नुहुन्न। अनि हजुरबुवाले भन्नुभयो नि तपाईँ चाहिँ बच्चा बेलामा अलिकति बिरामी हुनुहुन्थ्यो यता भनेर, तर अहिले 83 वर्षको उमेरमा त हजुर एकदम हेल्दी देख्नुहुन्छ, एकदम राम्रो देख्नुहुन्छ। अहिले कस्तो छ त दिनचर्या, हेल्थ कस्तो छ हजुरको? म केटाकेटी पढाउनु पर्दा घरमा आमा हुनुहुन्थ्यो। आमाले चाहिँ खेतीपाती गृहस्थी सबै राम्रो हेर्नुहुन्थ्यो। अनि छोरीहरू यहाँ पढ्न बस्दाखेरि मैले चाहिँ नि आएर छोरीहरू यहाँ बस्नु पर्दा प्रायः चाहिँ नि यो ज्ञानेश्वर त्यो शहीद के मार्ग भन्छन् त्यहाँ डेरा गरेर छोरीहरू राखेर पठन पाठन गर्न म बसेँ। अनि त्यस बेला इन्डियन राइटरहरूले लेखेको योगा सम्बन्धी किताबहरू भेटाएँ। मैले कतै गुरु राखेको होइन, पढ्दै पढ्दै गएँ। अनि क्रमशः गर्दै गएँ, सिक्दै गएँ। अनि त्यो मलाई त्यो योगाले चाहिँ नि म यतिको राम्रो अहिले चाहिँ नि मलाई गाउँमा पनि भन्छन् यो तिम्रो मेरो हामी बाँच्दैनौँ भन्छन्। अनि बाँच्ने क्रिया काम गर्नुपर्छ, त्यस्तै किसिमको सिलसिला मिलाउनुपर्छ नि त बाबु हो भने हुँदैन, म त तपाईँसँग जति बाँच्न म सक्दिनँ भन्छु। अनि म राम्रोसँग हिँड्छु। मेरो हिँडाइ देखेपछि होइन त चाँडै मर्दैनस् भन्छन्। अनि किन त भने
खै तेरो हिँडाइमा तेरो शरीर बुढो भए पनि त्यति राम्रो हिँडाइ बोलाइ सबै कुरा छ भने त्यसले मलाई योगाले चाहिँ नि मेरो जुन चाहिँ किसिमको अहिलेको चाहिँ जो बनायो त्यो चाहिँ मेरो योगा नै हो। अनि खानपिनमा पनि मेरो श्रीमती 4 वर्ष अगाडि क्यान्सर सुरु हो। अमेरिकाबाट फर्केर आउने बित्तिकै क्यान्सर सुरु हो। क्यान्सर सुरु भएको थाहा भयो। थाहा भएपछि उपचार गर्न लागियो। त्यो उपचार गर्दा गर्दा उनलाई हुँ राखियो चितवनमै। म घरमा एक्लै भएँ। अनि खानापिना सबैमा आफै बनाउने। खानापिनामा शुद्धता स्वच्छता भएपछि स्वास्थ्यलाई धेरै राम्रो गर्दो रहेछ नानु। अनि बिहान उठेर सबै कुराहरू चाहिँ तयार गर्यो। पूजाको चाहिँ सामग्री तयार गर्यो। खानेकुराको तयार गरेर अनि खाना बनायो। अनि त्यसपछि म पूजा गरेँ। पूजा गर्दा 2 घन्टा जस्तो कमसेकम लाग्थ्यो। 2 घन्टा पूजा गरेपछि अनि आए 1 बजे नियमित रूपले म खाना खान्थेँ। मेरो श्रीमतीको डेथ हुनुभन्दा अगाडि मेरो यो दिनचर्या हो नानु। अहिले पनि योगा गर्नुहुन्छ हजुर? गर्छु। मलाई सबभन्दा आनन्द मलाई पूजामा हुन्थ्यो नानु। जब म 2 घन्टा पूजामा लागेर जप गर्थेँ त्यस बेला मलाई साह्रै आनन्द आउँथ्यो। हस् त हजुरबा, हजुरको सुस्वास्थ्यको कामना गर्दै यसरी नै हेल्दी, यसरी नै ह्याप्पी रहिरहनु भनेर हामी कामना गर्छौँ। अनि यो सँगै हामी अजिज पडकास्टको यो एपिसोडको अन्त्यतिर आइसक्यौँ होइन। हाम्रो अजिज पडकास्टको एउटा उद्देश्य चाहिँ नि हजुरआमा हजुरबुवाहरूका कथा सुनेर यङ्गर जेनेरेसनहरूले केही सिकोस् भन्ने पनि हो होइन। त्यही सिलसिलामा हजुरको केही उपदेश अथवा केही त्यस्तो एडभाइस छ कि यङ्गर जेनेरेसनलाई? मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही नै भन्न चाहन्छु, हाम्रा पूर्वजले आर्जन गरेका संस्कार र संस्कृतिहरूलाई नछोड्नुहोस्। मेरो अन्तिम यही नै हो। अहिले धेरै छोडिदिए। त्यो बाटो अवलम्बन गर्नुभयो भने उहाँहरू सफल हुनुहुन्छ, शान्ति पाउनुहुन्छ, उन्नति गर्न सक्नुहुन्छ। हस् त हजुरबा। हस् हस्, खुसी लाग्यो तपाईँले आज यता आउनु भयो। थ्याङ्क यू सो मच। धन्यवाद। हजुरबाको कुराहरू सुनेर एकदम मलाई पनि एकदम इन्सपायर भएँ। अनि सायद आई होप, आइएम स्योर हाम्रो अडियन्सहरूले सुनिराख्नु भएकोहरूलाई पनि एकदमै इन्सपिरेसन भयो होला। सो हजुरबा, थ्याङ्क यू सो मच। हस्। Once again, we'd like to thank Dharma Adventures for sponsoring this episode. And a big thank you to all our patrons for helping us bring you extraordinary and inspiring stories of our elderly. Please support our podcast by becoming Aji's patron for as little as $1 per month at patreon.com/Ajis, patreon.com/AJIS. हस्त आजको लागि यति नै। हामी अर्को एपिसोड लिएर छिट्टै नै आउनेछौँ। Until then, stay happy and healthy.